अघि हाम्रो फोनबाट गर्दाखेरि 7.9 अर्थात् $8 देखाएको थियो भने अहिले हाम्रो बजेट चाहिँ 5.99 अर्थात् $6 लगभग $2 को डिफ्रेन्स चाहिँ यहाँ देखाइरहेछ। मेटा भेरिफाई अर्थात् फेसबुक अर्थात् इन्स्टाग्रामहरूको आफ्नो आइडीको पछाडि अर्थात् आफ्नो नेमको पछाडि चाहिँ ब्लू टिक कसरी लाउने तपाईँले देखिराख्नु भएको होला। सोसियल मिडिया फेसबुक इन्स्टाग्राममा चाहिँ विभिन्न सेलिब्रेटीहरूको विभिन्न ठुलो व्यक्तिहरूको चाहिँ नेमको पछाडि चाहिँ ब्लू टिक चाहिँ रहेको है। त्यो कसरी हामीले ल्याउन सक्छौँ जो नर्मल मान्छेले पनि सजिलै ल्याउन सकिन्छ। योभन्दा अगाडि यो मेटाले चाहिँ जो कोहीलाई यो अप्सन दिन्थेन है। हामीले त्यसको लागि निकै ठुलो क्राइटेरिया चाहिँ फिलअप गर्नु पर्थ्यो। त्यो जो कोहीले सक्दैन, धेरै मेहनत गरिसकेपछि धेरै फलोवर्स गेन गरिसकेपछि त्यसको क्राइटेरियाहरू पुरा गरिसकेपछि मात्रै हामीले चाहिँ त्यो पाइन्थ्यो भने अहिले नर्मल जो कोहीले पनि त्यो ब्लू टिक चाहिँ लिन सकिन्छ, त्यसलाई चाहिँ पर्चेस गर्न सकिन्छ। र आजको भिडियोमा चाहिँ हामी त्यो हेर्नेछौँ कसरी हामीले एउटा सानो क्रिएटर अथवा जो कोहीले पनि चाहिँ त्यो ब्लू टिक लिन सकिन्छ फेसबुक अथवा इन्स्टाग्राममा है। त्यो आज हामी डिटेलमा हेर्नेछौँ। सो भिडियो अन्तिमसम्म हेर्नु होला र त्यसबाट हामीले के फाइदाहरू लिन सकिन्छ र ब्लू टिक लिँदा हामीलाई राम्रो अथवा नराम्रो त्यो पनि सबै कुरा चाहिँ हेर्नेछौँ। सो भिडियो लाइक गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। त्यसको लागि सिम्पली म सिधै फेसबुक ओपन गर्छु, किनभने धेरैले फेसबुकै युज गर्नुहुन्छ है। इन्स्टाग्राम गरेर पनि गर्न सकिन्छ, तर हामी फेसबुकबाट आज हामी हेर्नेछौँ। सो तपाईँले सबैभन्दा पहिला आफ्नो फेसबुक ओपन गर्नुहोस्। सो फेसबुक ओपन गरेर तपाईँ आफ्नो प्रोफाइलमा जानुहोस् है। प्रोफाइलमा गइसकेपछि यहाँ साइडको 3 डट छ, तपाईँले यहाँ क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईँले थर्ड अप्सनमा देख्न सक्नुहुन्छ है मेटा भेरिफाइड भनेर, अर्थात् यहाँ तपाईँले कतै अप्सन पाइहाल्नुहुन्छ। सो यहाँनिर चाहिँ क्लिक गर्नुहोस्, मेटा भेरिफाइडमा क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसकेपछि अब तपाईँको यहाँनिर यस्तो खालको इन्टरफेस चाहिँ सो गर्छ र यहाँबाट हामीलाई यहाँ के बेनिफिटहरू छ त हामीले मेटा भेरिफाई अर्थात् ब्लू टिक खरिद गरिसकेपछि त्यसको बारेमा यहाँ भनेको छ। र सुरुमा भने युवर अडियन्स क्यान ट्रस्ट द्याट युवर रियल पर्सन सेयरिङ युवर रियल स्टोरिज भनेर तपाईँले कुनै पनि कुराहरू सेयर गर्नुभयो भने चाहिँ तपाईँको अडियन्सले चाहिँ ट्रस्ट गर्छ, यो मान्छे चाहिँ रियल हो अर्थात् यो पोस्टहरू चाहिँ रियल हो भन्ने कुरा चाहिँ अडियन्सले थाहा पाउँछ है, तपाईँलाई ट्रस्ट गर्छ भन्ने कुरा भनेको छ एउटा। र दोस्रो भनेको चाहिँ इन्क्रिज एकाउन्ट प्रोटेक्सन भनेको छ तपाईँको एकाउन्ट चाहिँ एकदम सेक्योर हुन्छ भनेको छ है। तपाईँको प्रोटेक्सन चाहिँ त्यो जति हुनु पनि त्योभन्दा धेरै इन्क्रिज भएर जान्छ भनेर भनेको छ। त्यस्तै अर्को भनेको सपोर्ट वेन यु निड इट भनेको छ, सपोर्ट एकदमै छिटो। फेसबुकले तपाईँलाई यदि तपाईँको एकाउन्टमा केही हुँदैछ, तपाईँलाई फेसबुकसँग कुनै पनि कन्ट्याक्ट गर्नु मन लाग्यो भने तपाईँलाई एकदमै छिटो चाहिँ सपोर्ट गर्छ। र अर्को भनेको युनिक स्टिकर भनेको छ, यहाँ चाहिँ हामीले युनिक स्टिकर जुन चाहिँ नर्मल एकाउन्टमा पाइँदैन त्यो खालको स्टिकरहरू लगायत अन्य थुप्रै फिचरहरू चाहिँ प्राप्त गर्न सकिन्छ। तपाईँको एकाउन्ट भेरिफाई गरिसकेपछि तपाईँले आफ्नो स्टोरेजमा पनि लिङ्कहरू सेयर गर्न सक्नुहुन्छ, आफ्नो कुनै पनि कम्पनी अथवा वेबसाइटहरूको है त्यो राख्न सक्नुहुनेछ। सो यसरी हामीले यहाँ फाइदाहरू देखेको छ। सो अब हामी यहाँ नेक्स्ट गर्छौँ र नेक्स्ट गरिसकेपछि अब यहाँनिर तपाईँको यदि फेसबुकबाटै तपाईँको इन्स्टाग्राम लिङ्क छ भने तपाईँको यहाँनिर धेरैवटा प्रोफाइलहरू सो गर्छ है। जस्तो एउटा सिङ्गल यहाँ देखाइरहेको छ, टपमा मेरो फेसबुक एकाउन्ट मात्रै देखाइरहेछ भने तलतिर फेसबुक र इन्स्टाग्राम देखाइरहेछ। त्यस्तै मेरो यो एकाउन्टबाट जुन फेसबुक एकाउन्ट छ यसबाट 2वटा इन्स्टाग्राम आइडी चाहिँ बनेको छ, त्यो 2वटै देखाइरहेको छ। सो अब हामीले यहाँ के छ यसको फाइदा बेफाइदा नै हेर्छौँ। सो म सुरुकै चुज गर्छु जुन फेसबुक आइडी मात्रै र यहाँ क्लिक गरिसकेपछि अब यति गरिसकेपछि अब यहाँनिर चाहिँ सबैभन्दा मेन हामीले यहाँ बजेट हेर्छौँ है त। सुरुमै यहाँनिर देखाएको छ बजेट चाहिँ हाम्रो कति छ त, लगभग 7.99 भनेको $8 पर मन्थ भनेको छ है। यो चाहिँ पर मन्थ चाहिँ तपाईँको अटोमेटिकल्ली पर मन्थ चाहिँ पेमेन्ट हुन्छ तपाईँले जब आफ्नो यहाँनिर चाहिँ युएसडी कार्ड अर्थात् डलर कार्ड चाहिँ एड गरिसकेपछि। अब यहाँनिर हाम्रो $8 लागेको छ। एक स्टेप ब्याक आउँ र ब्याक आएपछि अब यहाँनिर म इन्स्टाग्राम र फेसबुक आइडी दुइटैलाई चुज गर्छु र यहाँ चुज गरिसकेपछि एकचोटि यस्तो इन्टरफेस सो गर्छ। त्यसपछि फेरि तल नेक्स्ट गरिसकेपछि अब यहाँनिर चाहिँ हामीले हेर्न सक्छौँ यहाँ दुईवटा गर्दा हामीलाई कति बचत हुन्छ भन्ने कुरा यहाँनिर बजेटमा हेर्नु भने 13.49 अर्थात् लगभग $13.5 चाहिँ $13.5 चाहिँ हामीले पर मन्थ पे गर्छौँ र हाम्रो सेभ चाहिँ कति हुन्छ $2 चाहिँ लगभग हाम्रो सेभ हुन्छ भनेर यहाँनिर भनेको छ। यो हामीले यदि इन्स्टाग्राम पनि भेरिफाइड गर्नु छ, यसरी ब्लू टिक लिनु छ भने चाहिँ हामीले दुइटैलाई एकैचोटि गऱ्यो भने हाम्रो थोरै भए पनि बजेट चाहिँ बढ्छ। सो यसरी हामीले यसको बेनिफिटहरू चाहिँ यहाँबाट हेऱ्यौँ। अब यसलाई हामीले कसरी गर्ने र के कुरा चाहिन्छ भने तपाईँलाई यहाँ सिधै म गएर देखाउँछु है। जस्तो मैले फेसबुक मात्रै चुज गरेर तल पे टु गेट बेनिफिट्स भने चाहिँ यहाँ क्लिक गर्छु र एकछिन चाहिँ यहाँ टाइम लिन्छ र टाइम लिइसकेपछि अब यस्तो इन्टरफेस आउँछ। सो यहाँनिर म एड क्रेडिट र डेबिट कार्डमा क्लिक गर्छु र यहाँ क्लिक गरिसकेपछि अब तपाईँले चाहिँ यहाँनिर चाहिँ जुन तपाईँको
कार्ड छ त्यसको चाहिँ यहाँनिर नम्बर राख्नुपर्ने हुन्छ। तर त्यो तपाईँको कुनै पनि ब्याङ्क नेपाली ब्याङ्कको कार्डको चाहिँ हुँदैन। यहाँनिर चाहिँ हामीलाई के भन्छ डलर कार्ड चाहिन्छ, जुन चाहिँ तपाईँसँग हुनुपर्छ है। यदि छैन भने तपाईँले आफ्नो कुनै पनि ब्याङ्क खाता जुन कभर गरेको ब्याङ्कमा तपाईँले गएर एप्लाई गर्नुभयो भने तपाईँलाई सजिलै दिइहाल्छ। र त्यहाँबाट चाहिँ हामीले वार्षिक लगभग $500 कारोबार गर्न चाहिँ पाइन्छ भनेर चाहिँ जानकारी गराएको छ। सो हामीले त्यति गरिसकेपछि अब यदि तपाईँको कार्ड छैन भने तपाईँले कार्ड बनाएर गर्न सक्नुहुन्छ, अथवा कोही कार्ड भएको साथीहरूबाट उसलाई पेमेन्ट गरेर पनि दिन सक्नुहुन्छ। सो हामीले यहाँभन्दा फर्दर म यता गइनँ। र यहाँ एउटा कुरा के पनि आएको छैन, हामीले यसरी भेरिफाई गर्दाखेरि यदि ल्यापटपबाट गऱ्यो भने त्यसको बजेट चाहिँ थोरै डिफ्रेन्ट छ भनेर पनि कमेन्ट पनि आइरहेको थियो, र मैले धेरैवटा भिडियो पनि हेरिरहेको थिएँ। सो अब ल्यापटपमा हेरौँ, हामीलाई यहाँनिर सिङ्गल फेसबुक मात्रै गर्दा $8 लागेको छ भने यता इन्स्टाग्राम र फेसबुक जुन लिङ्क भएको एकाउन्ट छ त्यो गर्दा चाहिँ हामीलाई लगभग $13.5 लागेको छ। सो अब हामी यता ल्यापटपबाट हेर्छौँ कति चाहिँ लाग्ने रहेछ त्यो पनि हेर्नेछौँ। सो ल्यापटपतिर जाउँ। सो म यहाँ ल्यापटपमा खोल्छु है आफ्नो एकाउन्ट खोलिसकेपछि म आफ्नो प्रोफाइलमा जान्छु, र प्रोफाइलमा गइसकेपछि यहाँ 3 डटमा चाहिँ क्लिक गर्छु। यहाँ 3 डटमा क्लिक गरिसकेपछि मेटा भेरिफाई लास्टमा छ है, यहाँ क्लिक गर्छु। एकछिन वेट, एकछिन टाइम लिइरहेछ। सो यहाँ क्लिक गरिसकेपछि यहाँ यस्तो इन्टरफेस आइरहेछ है। सो अब यसलाई हामी अघि सुरुको जुन फोनको जस्तो चाहिँ त्यस्तै नै छ, त्यसलाई म नेक्स्ट गर्छु। र नेक्स्ट गरिसकेपछि अब फेरि यहाँनिर म सिङ्गल चुज गर्छु, जुन अघि फोनमा गरेको सिङ्गल चुज गर्दा अब यहाँनिर कति छ त, सिङ्गल चुज गर्दा यहाँ हेर्न सक्नुहुन्छ। अघि हाम्रो फोनबाट गर्दाखेरि 7.9 अर्थात् $8 देखाएको थियो भने अहिले यहाँनिर बजेट चाहिँ 5.99 अर्थात् $6, लगभग $2 को डिफ्रेन्स चाहिँ यहाँ देखाइरहेछ। सो फेरि एकचोटि ब्याक आउँ र इन्स्टाग्राम र फेसबुक दुइटालाई चुज गरौँ। त्यसपछि फेरि म नेक्स्ट गर्छु, र नेक्स्ट गरिसकेपछि अब यहाँनिर बजेट देखाउँछ कति त भन्दाखेरि जम्मा तपाईँको 9.99 अर्थात् $10। यहाँनिर पनि हाम्रो लगभग $2.5 चाहिँ सेभ भयो उताको आधारमा, र टोटल यसकै कम्पेरिजन जुन अगाडिको सिङ्गल ल्यापटपबाटै गर्दाको र यसमा चाहिँ लगभग $2 को डिफ्रेन्स यहाँ देखाएको छ। सो फेरि एकचोटि म ब्याग आउँछु र ब्याग आएर सिङ्गल जुन फेसबुक मात्रै चुज गर्छु। चुज गरिसकेपछि यहाँ नेक्स्ट गर्छु है, हामीले पेमेन्ट गर्नुपर्ने। अब यहाँ नेक्स्ट गर्छु, र नेक्स्ट गरिसकेपछि अब यहाँनिर फेसबुक पे भनेर यहाँ देखाइएको छ। तर अब यहाँनिर चाहिँ डिफ्रेन्ट के आयो त भन्दा अघि 5.5 अर्थात् $6 लगभग टोटल देखाएको थियो है। $5.99 पनि पेमेन्ट गर्ने बेलामा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ $11.99 अर्थात् धेरै देखाइरहेछ यहाँनिर चाहिँ। सुरुमा त्यति भन्यो बजेट, तर यहाँनिर पेमेन्ट गर्ने बेलामा चाहिँ यति देखाएको छ। यसमा डिफ्रेन्स छ। अब यहाँ मैले पेमेन्ट गरिनँ किनभने मसँग भिसा कार्ड डलर कार्ड छैन र मैले यहाँ पेमेन्ट गरिनँ। सो यसरी यति डिफ्रेन्स चाहिँ यहाँ छ है। पेपालबाट हामीले पेपालबाट पनि पेमेन्ट गर्न सक्छौँ यदि तपाईँले ल्यापटपबाट ट्राई गर्नुभयो। यदि तपाईँको चाहिँ पेपाल एकाउन्ट छ र त्यहाँ डलर छ भने तपाईँले पेपालबाट पनि यहाँ चाहिँ तल चुज गरेर चाहिँ के गर्न सक्नुहुन्छ त पेमेन्ट गर्न सक्नुहुनेछ है। यो छ आजको भिडियो। सो यसरी चाहिँ हामीले भेरिफाई गर्न सक्छौँ जुनसुकै एकाउन्ट पनि। त्यसको फाइदाहरू तपाईँले हेरिहाल्नुभयो। सो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेर्नुभएकोमा थ्याङ्क यू सो मच। र भिडियोलाई सक्दो सेयर गर्नुहोला, र लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। र कुनै पनि इन्क्वायरी छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गरेर, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै विभिन्न फेसबुक सोसियल मिडियासँग रिलेटेड टिप्स एन्ड ट्रिक्सको लागि चाहिँ डिजिटल इन्फोलाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।